बारेमा प्रेजेन्टेसन गर्ने कार्यक्रम भइरहेको छ। अब मैले प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य अतिथि लगायत सहभागी पत्रकार मित्रहरू, आजको भिन्न छ। हाम्रा नीति निर्माताहरू, नीति तर्जुमकारहरू श्रोतालय बस्नु भएको छ। हामी पेसाधर्मीहरू, विज्ञ वर्गको प्रतिनिधित्व गर्नेहरू प्रस्तुत गर्दैछौँ र यो प्रस्तुतिपछि नीति तर्जुमाकारहरू, नयाँ नेपालको नक्सा गर्ने भिजन बनाउनेहरूको परिप्रतिक्रिया र संश्लेषण हुन्छ। त्यस किसिमले यो ऐतिहासिक मान्छु। यहाँ सबैलाई म भीम उपाध्याय स्वागत गर्दै आफ्नो कार्यपत्र अगाडि बढाउन चाहन्छु। बसेर नै गर्न म अनुमति माग्दछु। भन्दा यदि हामीले आधारभूत पूर्वाधार गर्न सकेनौँ भने नयाँ नेपाल, समृद्ध नेपाल, राष्ट्रको विधाता हुनुहुन्छ, भाग्य विधाता हुनुहुन्छ र अर्थतन्त्रका विचारकहरू हुनुहुन्छ। उहाँलाई निकोलस क्यानको विश्व प्रसिद्ध देश बनाउने उछल कहिलेबाट सुरु भयो भन्ने किसिमको हामीले क्रोनोलोजी टाइम स्केल बोलेका छौँ। यसमा 1929 मा जब राणातन्त्र झरेर हामीले 1950 मा प्रजातन्त्र जुन अघिल्लो 2007 सालको प्रजातन्त्र प्राप्त गर्यौँ। त्यसपछि केही समय गडबड भयो। त्यसपछि हामीले 30 वर्ष पञ्चायती व्यवस्था भोग्नु पर्यो। त्यसलाई पनि 46 सालको आन्दोलनले 1990 मा त्यसलाई धराशायी पार्यो। त्यसपछि पनि हाम्रो बहुदलीय व्यवस्था चल्दै गयो, जसले जनताको आवश्यकता पूर्ति गर्न सकेन र 2006 मा त्यसको करिब 16 वर्षपछि 10 वर्ष जनयुद्ध र 19 दिन समग्र नेपाली जनताको आन्दोलनले हामीलाई अहिलेको लोकतन्त्र जुन अहिले हामी बाँचिरहेका छौँ। डेभलप नेपाल बनाउने, तर कसरी बनाउने भने कन्स्टिट्युसनल एसेम्ब्लीको चुनाव सफलतापूर्वक सम्पन्न गरेर त्यसपछि हामीले अनि संविधानमा राज्यको संरचनाहरूलाई चाहिँ त्यसमा लिपिबद्ध गरेर कसरी जाने भन्ने सम्बन्धमा त्यसरी हामीले चाहिँ डेभलप नेपाल बन्छ। डेभलप नेपालको सिनारियो के गरी बन्छ भन्दा जीडीपी ग्रोथ रेट प्रति वर्ष 10 भन्दा घटी गर्न हुँदैन, करिब 15-16 वर्ष 10 भन्दा बढीमा जानुपर्ने छ। पोभर्टी इंडिकेटर्सहरू इन्डेक्सहरू भनेको छु। साइजमा नेपाल सानो छैन। नेपाल संसारको 47औं ठुलो देशमध्ये पर्छ। साइजमा पपुलेसन वाइज हामी 42औं ठुलो छ। इरिगेसन हामीले सिँचाइ गर्न सक्ने इरिगेसन ल्यान्डको 25% जतिमा मात्र हामीले सिँचाइ गरेका छौँ। त्यो जति करिब 4000 किलोमिटर मात्रै छ। इलेक्ट्रिसिटीको कुरा गर्दा हामीले 556 मेगावाट, 83 मेगावाट फरक पर्ने के च्यालेन्ज छ भने हाम्रो माइग्रेसनको च्यालेन्ज छ। रुरल एरिया र अर्बन एरियामा आइरहेको छ। त्यसको आवश्यकताहरू हेबिटेट, इन्फ्रास्ट्रक्चर, हेल्थ केयर, एजुकेसन, इम्प्लोइमेन्ट, मार्केट र क्वालिटी अफ लाइफमा लाइफलाई इन्टिग्रेटेड साइमल्टेनियस फेरि एकपछि अर्को गरी होइन, नेपाललाई फेर्नुपर्छ। कसरी फेर्नुपर्छ? अहिले हाम्रो नेपाल एकात्मक नेपाल छ। हेर्दैछौँ पश्चिमदेखि पश्चिम सेती महाकाली नाम यहाँहरूले पत्र पत्रिकामा पढिसक्नु भएको छ। यहाँबाट हामीले चाहिँ यो युनियन गभर्मेन्ट एउटा मुटुको रूपमा काम गर्छ। हाम्रो शरीरको सारा अङ्गमा जसरी मुटुले मद्दत गरिरहेको छ, त्यस्तै मुटुको रूपमा यसले सेन्ट्रल बसेको सेन्ट्रल गभर्मेन्टले काम गर्छ। 13वटा ठाउँमा एकैचोटि वार्ता चाहिँ स्टेटलाई बढाएपछि यो काठमाडौँ सेन्ट्रिक भएर जुन डेभलपमेन्ट भएको थियो त्यसको चाहिँ पद्धति तोडिन्छ। 13वटा स्टेटमा पोलिटिकल इकोनोमिक पावर सहितको मोडर्न क्यापिटल टाउन बन्छ। त्यस्तो मोडर्न क्यापिटल टाउन कसरी बन्छ त्यसको पनि हामीले खाका बनाएका छौँ। अब यो कसरी यही मान्छे छ मेरो त होइन। यहाँ चाहिँ माइग्रेन गरेका छौँ। यो हाम्रो अलिक अगाडिको स्लाइड हो। यो पनि राम्रो कन्सेप्ट छ र काठमाडौँ यहाँ भएको र यहाँ चाहिँ इन्डियाका बोर्डरहरूसित सिधै नौतन इन्डियाको बोर्डरसित जोडिदिने, यहाँबाट पनि जोड्ने, गौरीखण्डबाट जोड्ने, रसोलबाट आएर पनि यहाँ रसुवा भएर बन्छ यो पनि जोडिदिने। यहाँबाट 5वटा जोडिदियो भने एउटा नर्थ साउथ प्रोजेक्ट बनाएर गर्ने, सबैलाई मिलाएर गर्ने, जनतालाई मोबिलाइज गरेर गर्ने भिजनरी फिलोसफर मानेर उहाँले भनेको कुरालाई यो क्वेसन यो मैले धेरै समयदेखि यसैमा चिन्तन गर्नुपर्छ भनेर मैले ठाउँ ठाउँ भनिरहेको छु। दराजमा गएर काम त गऱ्यौँ, वर्षौँ रिटायर हुने बेला पनि आइसकेको छ। तर त गाउँको विकास गर्न किनभने हामी त्यहाँ बस्दैन रहेछौँ, हामी सहरमा बस्दा रहेछौँ, काठमाडौँमा बस्दा रहेछौँ, सारा स्रोत कमाएको ल्याएर यहाँ खर्च गर्दा रहेछौँ। त्यसले गर्दा गाउँ जहिले पनि खत्तम छ। त्यसले त्यो कुनै पनि यो मोडल काठमाडौँबाट पठाएर बाहिरबाट पठाएर होइन कि त्यही नै जेनेरेट गरेर त्यही नै एजुकेटेड मान्छे बस्न सक्ने बनाउनुपर्छ। त्यो कसरी बनाउन सकिन्छ त्यो मोडल पनि अगाडि छ। सेप पनि हो 5वटा भुजाहरूको पेन्टागन यो नेपाल छ बिचमा।
नेपालमा 5वटा फोकस गर्दैन एकदम सेक्टर हेरिहाल्नु पर्ने। दोस्रो एजुकेसन र हेल्थ केयरको मासिभ इन्भेस्टमेन्ट गरेर जानुपर्छ, जसले गर्दा त्यहाँ इम्प्लोइमेन्ट पनि क्रिएट हुन्छ। एग्रिकल्चरमा जस्तै त्यसमा पनि व्यापक इम्प्लोइमेन्ट क्रिएट हुन्छ। इम्प्लोइमेन्ट क्रिएट हुने इकोनोमिक साइकल आफ्नो ठाउँमा जान्छ। इन्फ्रास्ट्रक्चर हामीलाई आधारभूत पूर्वाधारहरू अवसंरचनाहरूको निर्माण गर्नुपर्छ र जताततै इलेक्ट्रिक पावर त पुग्नुपर्छ। बिना पावरको केही हुन सक्दैन, पावर पुग्नुपर्छ। त्यसमा चाहिँ म यो स्लाइड देखाउँछु, पढ्दिनँ। रिभर हुन्छ र एग्रिकल्चरले मा चाहिँ हामीले यदि फोकस राम्ररी गर्न सक्यो भने त्यसमा धेरै इम्प्लोइमेन्ट क्रिएट हुन्छ र फुड सेक्टर क्रिएट गर्छ। जुन देश फुडले सेक्टर हुन सक्दैन, जहिले पनि त्यो देशलाई भनरेबल हुन्छ भनेर भनिन्छ। सोसाइटी रह्यो करिब गएको 300 वर्षदेखि हामी इन्डस्ट्रियल इकोनोमीमा आएका छौँ, इन्डस्ट्रियल सोसाइटी भएको छ र त्यसपछि अहिले गएको 50 वर्षदेखि इन्फर्मेसन सोसाइटी बनेको छ, इन्फर्मेसन कम्युनिकेसन। अब इन्फर्मेसनमा अझै सहरहरूमा केही काम गरेका छौँ, त्यति अझै हुन सकेको छैन, गर्न सकिने पोटेन्सियल व्यापक छ। अब हामी यहाँ गर्न साइमल्टेनियसली 4वटै काम एकैचोटि नलेज बेस्ड इकोनोमीमा लगेर जानुपर्छ। र एउटा कुरा के भने विकासको गति पनि तीव्र हुनुपर्ने अवस्था छ। विकासको गति तीव्र एक किसिमको गतिको हामीले हिसाब निकालेर हेरौँ, यो डेटा हेर्दाखेरि के देखिन्छ भने प्रत्येक सेन्चुरीमा, प्रत्येक 100 वर्षमा 5 टाइम्स मान्छेको गतिको वृद्धि भएको रहेछ। 1800 शताब्दीमा एउटा मान्छे 24 माइल पर डे घुमेर गएर काम गरेर आउँदो रहेछ भने 19औं शताब्दी 120 माइल प्रति डे गएर काम गरेर फर्केर आउने किसिमको भएको रहेछ। 20औं शताब्दीमा त्यसको 5 टाइम्स 600 माइल प्रति डे गएर काम गरेर फर्केर आउन सक्ने इकोनोमीमा स्पिडमा पुगिसकेको छ भने 21औं शताब्दीमा त्यसको 5 टाइम्स 3000 माइल पर डे गएर आउने किसिमको गतिमा जानुपर्ने छ। यो शताब्दी हामी त्यो गतिमा जानुपर्ने शताब्दी हुँदैछ र 22औं शताब्दी त त्यसको 5 टाइम्स भन्दा 15000 माइल्स पर डे ट्राभल गर्नुपर्छ। त्यो ट्राभलले हामीलाई जुन किसिमको तनाव, रोग, किसिमको ब्लड प्रेसर, युरिक एसिडदेखि अरू सबै कुराहरू जो आउनु छ, यो गतिको कारणले हामी आउँछ, त्यसलाई पनि ट्रिटमेन्ट गर्न सक्ने हाम्रो चाहिँ क्षमता हुनुपर्ने हुन्छ। न त गतिमा मात्र हिँड्दा रोग भएर बाँच्न पनि नसक्ने। यो कुरालाई हामीले बुझेर हामीले भइहाल्छ, बिस्तारै भइहाल्छ, होइन कि अब तीव्र रूपमा हस्तक्षेपकारी रूपमा नै जानुपर्छ भन्ने यो गतिले देखाउँछ। विश्वमा यदि नेपाल भएर बाँच्ने हो भने, नेपाली भएर बाँच्ने हो भने, होइन भने मान्छे भएर बाँच्नलाई त केही गर्नु पर्दैन। नेताजीहरूले नेतृत्व दिने वर्गहरूमा एउटा सहमति भएर देश यसरी बनाउनु भने चाँडोभन्दा चाँडो गर्नु जरुरी छ र 8वटा सेक्टरमा त इमिडिएटली हामीले केही गर्नुपर्छ। एजुकेसन, स्किल, लिट्रेसी र हेल्थ केयरमा एउटा सेक्टर छ जहाँ एकदम हस्तक्षेपकारी तुरुन्तै गर्नुपर्ने हुन्छ। अब इन्फ्रास्ट्रक्चर, रोड, रेल, रोपवे, एयरपोर्ट, इलेक्ट्रोनिक कनेक्टिभिटी तुरुन्तै बढाउनु पर्ने छ। एक किसिमको गाउँ, यस्तो गाउँ होस् जहाँ सहरको सुविधा हुन्छ, सहरको सुविधा भएको गाउँ, सहरको सुविधा भएको गाउँको एउटा मोडलमा हामीले एकछिनपछि प्रस्तुत गर्छौँ। त्यस्तो बनाउनुपर्छ पर्याप्त मात्रामा र इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्ने हुन्छ, जताततै इम्प्लोइमेन्ट जेनेरेट गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ नेपालमा मेडिसिनल, फ्लोरिकल्चर, एरोमेटिक प्लान्टहरूको ज्यादै पोटेन्सियल छ। यसलाई तुरुन्तै चाहिँ अर्किडहरू बनाएर के अरे यसको विकास गर्नुपर्ने छ। हर्टिकल्चरमा पनि हाम्रो फलफुलमा धेरै गर्नुपर्ने छ। इनर्जी जेनेरेसन त एकदम मस्ट भयो, यसमा अब कुनै ढिलाइ गर्नु हुँदैन। यसमा चाहिँ इनर्जी नभएको कुनै पनि कुरा नहुने हुनाले हाम्रो दक्षिणमा इन्डिया धेरै लाख टुरिस्टहरू आएका छन्, उनीहरूलाई आकर्षित गर्नुपर्ने छ। त्यसका पनि प्रिकन्डिसनहरू हुन्छन्। त्यसै ई गभर्नेन्स, अब सरकार त हुन्छ, जस्तै राम्रो सरकार भए पनि नराम्रो सरकार भए पनि देशभरि सरकार हुन्छ। सरकार इफिसियन्ट चलाउनु पर्यो, स्मार्ट हुनुपर्छ सरकार भन्छ, स्पिडी एडमिनिस्ट्रेसन हुने, मेजरेबल, उसले गरेको काम मापन गर्न योग्य, एकाउन्टेबल, जवाबदेही हुन सक्ने, रेस्पोन्सिभ, प्रति मान्छे गएपछि चाहिँ गरिदिने खालको ट्रान्सपेरेन्ट गभर्नेन्स लाने। यसलाई पनि टेक्नोलोजीको प्रयोग गरेर मात्र सम्भव छ। ई गभर्नेन्स भनेको युज अफ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी फर जनरल एडमिनिस्ट्रेसन नै भन्न खोजेको हो। यो 8वटा सेक्टरलाई हेर्दा अघि हामीले भनेछौँ कस्तो गाउँ बनाउने अथवा गाउँले सहर बनाउने एक किसिमको एउटा मोडल छ। यो मोडल कस्तो छ भने हामीले गाउँहरूलाई करिब 15-20वटा गाउँहरूलाई एउटा रोडले, रिङ रोडले जोडिदिने, रिङ रोडले जोडेर त्यो सबै गाउँमा सबै सुविधाहरू पुर्याइदिने किसिमको मोडल छ। यो मोडलमा फिजिकल कनेक्टिभिटी दिनु पर्यो, रेल, रोड, अरू इन्फ्रास्ट्रक्चर, त्यसको 50% हामीले मिलोमा देखाएका छौँ। विकास कनेक्टिभिटी, त्यहाँ आवश्यक भएको ज्ञान, त्यहाँको उद्योग धन्दादेखि जे कुरा त्यहाँ आवश्यक छ त्यसको लागि चाहिनुपर्ने ज्ञानको उत्पादन त्यही गर्न सकेसम्म मिडियम स्तर, लो लेभलका त हुनैपर्छ, सकिन्छ भने हाई लेभलका गर्नुपर्ने, एकैचोटि अट्याक गर्ने, यसरी अट्याक गर्ने मोडलमा लैजाने
यो मोडल लैजानको लागि त्यसपछि यो तीनटा फिजिकल, इकोनोमिक र नलेज कनेक्टिभिटी भइसकेपछि कुनै उद्योगपति व्यापारीलाई आइजा जा भन्नु पर्दैन। उसले त्यहाँ सुविधा प्राप्त हुन साथ इकोनोमिक कनेक्टिभिटी भइहाल्छ, अटोमेटिक तिनीहरू त्यहाँ नै जान्छ जहाँ फाइदा हुन्छ, जहाँ सुविधा हुन्छ, जहाँ साधन हुन्छ, जहाँ म्यान पावर सस्तो हुन्छ र सस्तो क्वालिटी। रिङ रोड भयो, ठ्याक्कै यहाँ चाहिँ प्लानरहरू रिङ रोडमा काम गर्नेहरूले ठ्याक्कै बुझ्नुहुन्छ, अरूले पनि सजिलैसित मैले सकेसम्म बुझाउनु प्रयत्न गर्छु। कुनै एउटा सहर छ, मानौ यो 10 किलोमिटर, यो 6 किलोमिटर छ, 60 स्क्वायर किलोमिटरको सहर भयो, यति नै छ। हामीले चाहिँ यदि रिङ रोडमा बनायो, 30 किलोमिटरको रिङ रोड छ, 2 किलोमिटर चौडाइमा, यदि 1-2 किलोमिटर भित्र मात्र बस्ती बसाउने, भित्र चाहिँ अनबिल्डअप एग्रिकल्चरलाई छोड्ने भने त्यति नै 60 स्क्वायर किलोमिटर बन्द रहेछ। यो 60 स्क्वायर किलोमिटर जुन छ, यसमा हामीले के देख्छौँ भने यो जति सडक छ, करिब 2 किलोमिटरको फरकमा सडक राख्दियो भने, 2 किलोमिटरको फरकमा सडक राख्दियो भने यहाँ चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8वटा सडक चाहिन्छ, जहाँ यहाँ जम्मा एउटा सडक कुरादेखि गाडी दौड्ने पनि कुरा 30 किलोमिटर पुगेछ नि पुग्ने डेस्टिनेसनमा, होइन? एक किसिममा एउटै गाडी रिङ रोडमा गाडी जान्छ, तर धेरै गाडी चाहिँदैन। यहाँ चाहिँ यहाँबाट यहाँ पुग्न पनि कुन रुटबाट जाने, कताबाट जाने भन्नाले यहाँभन्दा करिब 3 टाइम्स 4 टाइम्स बढी गाडीको नम्बर पनि चाहिन्छ। त्यो गाडीमा प्यासेन्जर पनि पुग्दैन, प्यासेन्जर नपुग्ने चाँडो हिँड्दा पनि हिँड्दैन, पोर्ता पनि पर्दैन अनि गाडी चलाउनु छोडिदिन्छ। यस्तो राम्रो मोडल छ, यसभित्र यस्तो दर्शन छ, यो दर्शनमा हामीले लैजानुपर्छ। यो मोडलमा हामीले वास्तव विचार गरेका छौँ। अब नेपालको अहिले हामी पूर्वाधारको कुरा गरौँ। पूर्वाधारको स्थिति के कस्तो छ भने सडक जति यता छ, यो माथि चाहिँ यहाँ अलिकति यो कलर कन्ट्रास्ट हुन सकेन, नेपालको नक्सा यहाँ यति छ, यहाँ चाहिँ तल मात्रै सडक गएको छ, स्ट्यान्डिङ रोड, माथि सडक छैन। अनि हामीलाई खास गरी बिजुली र ऊर्जा चाहिन्छ। ऊर्जालाई पूर्व पश्चिम राजमार्ग हाम्रो छ, त्यसमा चाहिँ ट्रेन चलाउनु पर्ने, यिनीहरू चाहिँ हामीले जेनेरेट गर्न सक्दैन। यहाँबाट पूर्वदेखि पासमा फास्ट ट्रेन चलाउनु पर्ने। हाम्रो हाइवे भने तापनि हाम्रो हाइवेमा गति ज्यादै कम छ। अनि मैले गति देखाएँ, त्यो स्पिडमा हामी जानु छ, हामी गति ज्यादै कम छ, ट्रेनमा मात्र हामीले गति मेन्टेन गर्न सक्छौँ। होइन भने गाडीमा त एउटा कुखुरा मर्दा भने पनि चक्का जाम भएर कति दिन चाहिँ हामीले चाहिँ दुःख पाउनुपर्छ। त्यसबाट त्यो चक्का जाम हुने उसलाई रोक्नको लागि ट्रेनै चलाउनु पर्ने स्थिति हुन्छ। त्यस्तै अर्को एउटा ट्रेन चाहिँ हामीले मिड हिलबाट दौडाउनु पर्छ, पूर्वदेखि पश्चिमसम्म, जसले चाहिँ एउटा चाहिँ माथि चाइनाबाट तल काठमाडौँ हुँदै तल वीरगन्जसम्म कहाँ सकिन्छ बोर्डरसम्म। यहाँ पनि यो सबै भइसकेपछि इकोनोमिक कनेक्टिभिटी जान्छ। यसमा सरकारले केही कुरा इनिसिएटिभ दिनुपर्छ सुरुमा, तर प्राइभेट सेक्टर आफै जान्छ भन्ने यसको मान्यता हो। नयाँ नेपाल के हुन्छ त? नयाँ नेपालमा हामी के गर्दै हाल्नुपर्छ पूर्वाधार क्षेत्रमा भन्ने हामीले बनाएका छौँ। एउटा इरिगेसन, अब बाँकी बचेको 75% ल्यान्डमा इरिगेसन गरिदिइहाल्ने, गर्नलाई त्यो कार्यक्रम बनाइहाल्ने। रोड अन्तिममा एउटा गाउँमा एउटा पक्का रोड पुऱ्याइहाल्ने, एउटा गाउँ 400-500 जनसङ्ख्याभन्दा बढीको गाउँलाई रोड पुऱ्याइहाल्ने, पक्का रोड पुऱ्याइदिने, धुले सडक हुँदैन। बाँकी बचेको 26% जनताले खानेपानी पाउनु बाँकी छ र बाँकी 74%लाई जुन क्वालिटी पानी भयो त्यसलाई चाहिँ बाँकी बचेको जनसङ्ख्यालाई सबैलाई पानी खुवाउने व्यवस्था गर्ने। घर नभएका जुन आर्थिक स्तरका भए पनि घर सबैलाई चाहिने हुनाले स्तर हेरिकन, क्षमता हेरिकन सबैले घर पाउने किसिमको हाउसेस फर अल पुवरलाई खास गरी चाहिँ तुरुन्तै गर्नुपर्ने, त्यस किसिमको डेभलपमेन्ट गर्दै त्यो पुरा कन्सेप्टमा अघि हामी नयाँ नेपाल हामीले जुन भनेका छौँ त्यो नयाँ नेपाल बनेर जान्छ। अब कृषिमा हामीले एक किसिमको कृषिको फार्मरहरूको जोइन्ट किसिमको म्यानेजमेन्ट सिस्टम एउटा गर्नुपर्ने अवस्था छ। यस किसिमले जानुपर्छ र यसमा एग्रिकल्चर मान्छे भकाभक मर्दैछन् भन्ने किसिमको कुरा टेक्नोलोजी नै पहिला 2 अरब मान्छेलाई खाना पुग्थ्यो भने अहिले चाहिँ त्यसैले 6 अरबलाई पनि खाना पुग्यो। त्यही ल्यान्ड बढाएको छैन, तर कति स्पेयर गरेको छ, ल्यान्ड स्पेयर भएको छ। हामी टेक्नोलोजीमा पुवर छौँ, बायोडाइभर्सिटी रिच छौँ। टेक्नोलोजी युज गऱ्यो भने हामी रिच कन्ट्री, यो रिच बायोडाइभर्सिटी रिच टेक्नोलोजी रिचमा अहिले नै हामीले पानीको व्यवस्था गर्नुपर्छ। सल्युसनहरू के देखिन्छ, प्युरिफिकेसन गर्ने भएका पानीहरूलाई चाहिँ त्यसै नफाल्ने, त्यसलाई प्युरिफिकेसन गर्ने, पानीलाई रेन वाटर हार्भेस्टिङ गर्ने, रिभर नेटवर्किङ गर्ने र क्रिएट न्यू सोर्सेस अफ वाटरहरू, ग्राउन्ड वाटर रिचार्ज गर्ने कुराहरू, पम्पिङ गर्ने कुराहरू। पम्पिङलाई फेरि इनर्जी छैन, सोलर इनर्जीबाट पम्पिङ गर्न थाल्यो भने हामीले पम्पिङ गरेर ग्राउन्ड वाटर रिचार्ज पनि गर्ने, ग्राउन्ड वाटर एक्सप्लोइट पनि गर्न सक्छौँ भन्ने यसले देखाउँछ। यो हामीले गर्नै पर्नेछ। पावरको पनि समस्या,
पावर पनि हामीले एकै डिपेन्डेन्ट एकदम हाइड्रो पावर मात्रै डिपेन्ड भइरहेको छौँ। हाम्रो सोलर पावर एकदम ध्यान लागेको देश हो। सोलर पावरमा हामी एकदमै जानुपर्छ। हाम्रो अरू चाहिँ बायोफ्युलमा जान सकिन्छ। हाम्रो चाहिँ डिजल त हामीसँग छैन, रिन्युएबल अरू इनर्जीहरूमा जान सकिन्छ। जहाँ चाहिँ सम्भव छ त्यो लिएर जानुपर्छ। न्युक्लियरलाई हाम्रो टेक्नोलोजी छैन, न्युक्लियरको लागि धेरै वर्ष लाग्छ। एपिजे कलाम हुनुहुन्छ, उहाँ आइसल्यान्डमा यो हाइड्रोजन बसमा चढेर घुमिरहनु भएको छ। हाइड्रोजन बमहरू छन्, यहाँ फ्युलिङ स्टेसन्सहरू छ र हाइड्रोजन कसरी बन्छ यसलाई के गर्ने, एउटा सङ्घ र अर्को सङ्घको बिचमा एउटा स्टेट र अर्को स्टेटभित्र दोड्नु हुने त्यति नै सम्भावना हुन्छ। त्यसलाई हामीले के भनेको छौँ, अब हाम्रो करिब 12,000 मेगावाटको चाहिँ हामीले जब गर्छौँ तब यो सङ्घको नजिक पर्ने गरी पावर नजिक भएपछि ट्रान्समिसन लस पनि कम हुन्छ, त्यहाँको लोकल मान्छेहरूलाई पनि फाइदा हुन्छ, इम्प्रुभमेन्ट हुन्छ। त्यसमा हामीले अब पावर जेनेरेट गर्दाखेरि स्टेसनहरू भन्दा यो कुरोलाई पनि ख्याल गर्दै ठाउँ ठाउँमा न्यूनतम एउटा हेक्टरमा बायोडिजल गरेर हामीले डिजलको जुन आयात गर्नुपर्ने पैसा चाहिँ बचाउन सक्छौँ। इन्डियामा एयर प्लेसमा देखाएको थियो, ट्रेन बायोडिजलमा चढेको छ, यो बस बायोडिजल चलेको छ, बायोडिजल फिलिङ स्टेसन छ, ट्याङ्करहरू छ, प्लान्टहरू छ। यसमा परेन टुरिस्टहरूलाई यहाँ जति बढीभन्दा बढी स्टे गराउन सक्नु पर्यो, ट्रान्जिट बनाइदिन सक्नुपर्ने हो। त्यसको लागि एयरपोर्टहरू, होटेलहरू, रिक्रिएसन फेसिलिटिजहरू र ट्रान्सपोर्ट सिस्टमहरू किसिमको अहिले हामीले व्यवस्थित गर्न सक्यो भने हाम्रो टुरिज्मबाट पनि व्यापक आमदानी हुने अवस्था छ। त्यसबाट हामीलाई इम्प्लोइमेन्ट पनि उत्तिने। एउटा टुरिस्ट आयो भने 4 यङ्गेस्ट कन्ट्रीमध्ये पर्छ, 60% बढी जनसङ्ख्या यहाँका 25 वर्ष मुनिका छन्। त्यसकारण ज्यादै नै भाइब्रेन्ट, ज्यादै नै राता कुरा डरलाग्दो स्थिति पनि छ। त्यसलाई व्यवस्थापन गर्न सकेन भने अनि हतियार त केटाकेटीको खेल हुन्छ। अब इम्प्लोइमेन्ट दिनुपर्ने स्थिति छ र अबको मान्छेहरूलाई जागिने कुरा होइन, स्किल इम्पावरमेन्ट गर्नुपर्ने छ। त्यसलाई स्किल दुई किसिमको अन्तर्राष्ट्रिय जगतमा कम्पिटिसन गर्न सक्ने कम्पिटेटिभ स्किलहरू हुनुपर्ने हुन्छ। दुई किसिमको स्किल हेर्नु पर्यो, एउटा चाहिँ एकाडेमिक स्किल, एउटा एकाडेमिक क्वालिफिकेसन जो रिसर्च गर्न सक्ने, सोच्न सक्ने, अर्को चाहिँ कामै गर्न सक्ने स्किल दिनुपर्छ। म्यानुफ्याक्चरिङ सेक्टर, सर्भिस सेक्टर, एग्रिकल्चर सेक्टरलाई पुरा रूपमा फोकस गर्ने, अन्तर्राष्ट्रिय जगतमा कम्पिटिटिभनेस, ग्लोबल कम्पिटिटिभ इन्डेक्समा हामीले पनि कम्पिट गर्न सक्ने स्किलहरू चाहिन्छ र स्किल मान्छेहरू भाग्ने सम्भावना हुन्छ। त्यसमा अलिक धेरै स्किल मान्छे चाहिन्छ। पास गर्न नपरेको कारणले एकाध कुराहरू त हामीलाई दुःखै भइरहेको छ हामीलाई चाहिँ। तर त्यसलाई चाहिँ हामीले गौरवका साथ आत्मस्वाभिमान साथ भाँची पनि रहेका छौँ। यसमा दुईटा रिसोर्स हामीसित छ। त्यो कुरालाई एकदम दुईटा कुरा भने नेचुरल रिसोर्सहरूमा हामी चाहिँ जमिन छ, जमिनको व्यवस्थापनमा गम्भीरै हुनुपर्छ। होइन भने जमिन हाम्रो स्रोत भएको हुनाले यसलाई कसैको प्रपर्टीको रूपमा हामीले यसलाई डिल गऱ्यौँ र भोलि परिचालन गर्न सकिन्छ धेरै हाम्रो हुनेछ। र सर्भिस सेक्टरहरूमा हाम्रा जस्तो एयरलाइन्समा, होटलहरूमा राम्रो काम भइरहेछ, त्यसलाई चाहिँ बढावा दिएर यसलाई यही कुरा जुन चलिरहेछ यो कुरालाई 3 कुरा हाल्नुपर्छ। यसमा भ्यालु एडिसन गर्ने हो थ्रु इनपुट अफ टेक्नोलोजी एन्ड नलेज। यति यसको एउटा फर्मुला हो। कुन क्षेत्रमा जाने भने 5वटा मिसन हामीले एजुकेसन, वाटर, पावर, इन्फ्रास्ट्रक्चर, इम्प्लोइमेन्ट जेनेरेसनमा हामीले चाहिँ फोकस गर्ने, भ्यालु एडिसन गर्ने हो। यो फोकस गर्दाखेरि हामीसित पोलिटिकल विल माथि चाहिन्छ र प्लान र पैसा पनि चाहिन्छ। पैसा भएको मान्छेलाई एट्र्याक्ट पनि गर्न सक्नुपर्ने हुन्छ। यति गरिसक्यो भने डेभलप स्टेट हाम्रा 13वटा स्टेटहरू जुन अहिलेसम्म कुरा छ, भोलि 13को 14 होला, 13को 12 होला, 10 होला। तर अब हामी फेडरल नौठी चढ्दै नेपाल त माथि जान्छ भन्ने हाम्रो मान्यता छ यसमा। तर अब यो सबै कुरा गर्ने त्यसलाई डाइभर्ट गरेर विकासमा ल्याउनु पनि पर्ने, कसरी त्यसलाई इफिसियन्ट म्यानेजमेन्ट गर्ने त्यो बाँकी छ। त्यसकारण फन्ड लिमिटिङ फ्याक्टर होइन भन्ने हामीले बुझ्नु। सरकारको कुरा मात्रै, प्राइभेट सेक्टरलाई यो बजारमा स्टक मार्केटको कुराहरू गर्दा त कति पैसा जस्तो देखिन्छ। हाम्रो जुन बाहिरबाट रेमिटेन्स आउँछ, करिब 1.5 खरब रुपियाँको रेमिटेन्स आउँदैछ वार्षिक पैसा त हामीसँग छ भन्ने बुझिन्छ। पैसा मात्रै समस्या हुँदैछ। हाम्रो एप्रोच सबैलाई इन्टिग्रेटेड रूपले गरेर सबैले एकसाथ एउटा विकासको लक्ष्यमा चाहिँ ढाल्न सकेन भने पैसा मात्रै भएर आइसोलेटेड स्ट्यान्ड एप्रोचमा हामी जुन आइसम्म भएर आयौँ त्यसले हुन सक्दैन। त्यसको लागि चाहिँ हामीले प्राइभेट सेक्टरको, लोकल एजेन्सीहरूको पनि फन्डलाई ट्याग गर्न सक्नुपर्छ र सबै एउटा हस्तक्षेपकारी ढङ्गमा देशलाई अगाडि लैजानुपर्छ भन्ने हाम्रो मान्यता छ। यसको चाहिँ कहिलेदेखि यो वर्ष यति छ भने 5 वर्षमा कहाँ पुर्याउने, अर्को 10 वर्षमा कहाँ पुर्याउने भनेर यो हाम्रो आइडिया अन्तिम पुग्ने ठाउँ हो। अहिले कहाँ छौँ, अब अर्को यदि हामीले बेस्ट टेक्नोलोजी प्रयोग गर्ने हो भने टेक्नोलोजी बिना अब कुनै पनि उत्थान छैन, कुनै पनि हाम्रो भविष्य छैन भन्ने कुरा देखिन्छ। इच्छा गर्यो, सोच्यो, हुन्छ भन्ने ठान्यो भने हुन्छ। कसैले रोक्दैन। को मान्छेको धनी गरिब सानो ठुलो भन्ने कुरा छैन। दिमाग प्रतिबद्ध गरी छोड्छु भन्ने सिटिजनलाई कुनै कुरा पनि असम्भव भनेको असम्भव नै भन्ने लाग्छ। यति भन्दै म आफ्नो
आफू प्रस्तुतिकरण यहाँतिर गर्न चाहन्छु। सबैले ध्यानपूर्वक सुनिदिनु भएको छ, त्यसको लागि म आभार व्यक्त गर्दछु। र हाम्रो कमेन्टको टिप्पणीकारहरूको मन्तव्य दिने कार्यक्रम छ। टिप्पणीकारजीहरू तयारी भइदिनको लागि अनुरोध छ। उहाँहरूलाई जम्मा 7 मिनेट यो जुन भर्खर प्रस्तुत भयो कार्यपत्र त्यस उप टिप्पणी गरिदिनको लागि डाक्टर पिताम्बर शर्माजी। मेरो कमेन्टहरूले सठिक भए पनि मलाई माफ गर्नु होला। मैले एउटा सानो स्लाइड बनाएर ल्याएको थिएँ, 10-12 स्लाइडहरू, जुन अहिले मैले देखाउन पाइनँ। त्यो कुराको मुख्य तात्पर्य के थियो भने योजना भनेको यथार्थको मूल्याङ्कनका आधारमा चाहनाको प्रक्षेपण, त्यसलाई योजना भन्छ। तपाईँ यथार्थमा आधारित व्यवहारको लिएर जानको निम्ति यथार्थमा उभिनु एकदमै आवश्यक छ। यति भनेर 3-4 कुरा मात्रै म भन्न चाहन्छु। केही समय अगाडि एउटा अध्ययनमा म संलग्न थिएँ। म पेसाले एउटा प्रादेशिक योजनाविद हो। त्यो अध्ययनमा नेपालको प्रादेशिकीकरण कसरी गर्न सकिएला, आर्थिक रूपले नेपाललाई कसरी बुझ्ने। अहिले हामीले जातीय आधारमा, भाषिक आधारमा नेपालको वर्गीकरणको कुरा गरिरहेछौँ, फेडरल स्ट्रक्चरतिर जाने कुरा गरिरहेछौँ। तर त्यो सारा कुरा गरे पनि व्यवहार त सबभन्दा महत्त्वपूर्ण कुरा त आर्थिक आधार। त्यो आर्थिक कुरालाई ध्यानमा राखेर नेपाललाई कसरी बुझ्ने भन्ने एउटा काममा म लागेको थिएँ। त्यो काममा लाग्दा हामीले 12वटा क्राइटेरियाका आधारमा नेपालका मुख्य आर्थिक केन्द्रहरू छुट्याउने प्रयत्न गर्यौँ। ती 12वटा क्राइटेरियाका आधारमा छुट्याएका आर्थिक केन्द्रहरू धनगढी, नेपालगञ्ज, पोखरा, बुटवल भैरवा, वीरगञ्ज, भरतपुर, काठमाडौँ, जनकपुर र विराटनगर। यी 8वटा नेपालका मुख्य आर्थिक केन्द्रहरू रहेछन्। अर्थात् नेपालभरि हुने आर्थिक क्रियाकलापहरू, नेपालभरि हुने बन्द व्यापार, नेपालभरि हुने आर्थिक लेनदेन, त्यो सब लेनदेनलाई कन्ट्रोल गर्ने मुख्य केन्द्रहरू चाहिँ यी 8वटा रहेछन्। ती 8वटा आर्थिक केन्द्रमध्ये 2टा मात्रै पहाडमा छन्, एउटा काठमाडौँ, अर्को पोखरा। त्यसपछि हामीले के गर्यौँ भने यदि त्यसरी एउटा मैले स्लाइडमा देखाउनु हुन्थ्यो त्यो आर्थिक केन्द्रहरूलाई, आर्थिक प्रदेशहरू हामीले कसरी बाँड्यौँ, ती आर्थिक केन्द्रको प्रभाव क्षेत्रमा हामीले आर्थिक प्रदेशहरू भन्यौँ र 8वटा आर्थिक प्रदेशहरूको निरूपण गरियो। र त्यो 8वटा आर्थिक प्रदेशमा अहिले त्यहाँको कृषिको स्थिति के छ, अहिले उद्योगको स्थिति के छ, वन्य व्यापारको स्थिति के छ, त्यहाँ यातायातको स्थिति के छ, त्यहाँको कुल गार्हस्थ्य उत्पादनको जुन संरचना छ त्यसको स्थिति के छ, सम्भावनाहरू के छ भन्ने पनि अध्ययन गरियो। र त्यहाँ पूर्व पश्चिम सम्बन्ध भएका आर्थिक प्रदेश धेरै कम छन्, छँदै छैन। पानीको छ काठमाडौँ उपत्यका र पोखरा बाहेक अरू सबै आर्थिक प्रदेशहरू सङ्घीय संरचनाको कुरा गर्ने हर मान्छेले के ध्यानमा राख्नु लाग्छ, त्यो लाभको फाइदा कसरी लिने, कृषिको क्षेत्रमा, उद्योगको क्षेत्रमा, बन्द व्यापारको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा, कम्युनिकेसनको क्षेत्रमा त्यो लाभ लिन सकेको भए त्यो सहर स्वतः बन्थ्यो। यसैले सहर सपना देखेर बन्दैन। सहर बनाउनको निम्ति त्यो सहर वरिपरिको क्षेत्रको आर्थिक पूर्वाधारलाई बलियो बनाउनुपर्छ। अनि बल्ल त्यहाँ कृषिको विकास हुन्छ, त्यहाँको उद्योगको विकास हुन्छ। अनि त्यो विकास हुने बित्तिकै त्यो सहर स्वतः बनेर जान्छ। यो प्रकारको सोच चाहिँ मेरो विचारमा चाहिन्छ। त्यो डाक्टर शर्माले भन्नुभएको जस्तै यो सपना भए पनि तर सपना देख्नुपर्छ, सपना देख्नेले मात्रै त्यो ठाउँमा पुग्छ भन्ने भनाइराख्दै म के भन्न चाहन्छु भनेदेखि जे सपना देखिएको छ त्यो सपना पूरा गर्नको लागि सबैभन्दा प्रथम शर्त भनेको ऊर्जाको यथेष्ट उपलब्धता हो। अहिले के अवस्था छ त नेपालको भन्दाखेरि हाम्रो अहिलेको ऊर्जाको अवस्था परम्परागत ऊर्जाबाट देश बाँचिरहेको अवस्था छ। हाम्रो कुल ऊर्जाको खपतको करिब 8% ऊर्जा पेट्रोलियम प्रडक्टबाट आपूर्ति भइरहेको छ भने विद्युतले 2 भन्दा कम प्रतिशत मात्रै ओगटिरहेको अवस्था छ। हामीले जलविद्युतको कुरामा टिप्पणी गर्न दिएको छ, त्यसैले फोकस त्यसमा रहन्छ। हामीले आजको मितिमा पनि 15 अरब रुपियाँ बराबरको पेट्रोलियम प्रडक्ट खानाको प्रयोजनको लागि मात्रै प्रयोग गर्छौँ।
त्यो भनेको यदि हामीले विद्युतको विकास गर्ने हो भने त्यो 15 अरब रुपियाँको जुन खर्च भइरहेको छ त्यो बराबरको ऊर्जा जलविद्युतको विकास गर्ने हो भनेदेखि 60 अरब रुपियाँले पुग्छ। एक पटकमा खर्च गरिएको 60 अरब रुपियाँले प्रत्येक वर्ष 15 देखि 20 अरबको खाना पकाउन, त्यो पनि अर्बन एरियामा र शहरी क्षेत्रमा खर्च भएकोलाई चाहिँ पुरा गरिरहेको हुनाले जलविद्युतको विकास गरेर ती चिजलाई विस्थापित गर्ने हो भनेदेखि हामी ऊर्जाको सङ्कटबाट माथि पुग्ने अवस्थामा पुग्छौँ। माथि पुगेको छ त्यसको विद्युतीय खपत बढी छ। यसबाट के देखाउँछ भनेदेखि विद्युतको खपत बढाउने व्यवस्था यहाँले गर्न सक्नुभयो भने मुलुक उन्नतितिर जान्छ भन्ने कुरा यसले स्पष्ट देखाउँछ। अर्को एउटा म यथार्थ देखाउँछु यहाँलाई कि आजभन्दा 10 वर्ष अगाडि एकजना मान्छेलाई मट्टितेलले खाना पकाउँदाखेरि जति रुपियाँ लाग्थ्यो त्यसको 4 गुणा बढी विद्युतबाट खाना पकाउन लाग्थ्यो भने आजको मितिमा विद्युतबाट पकाएको खाना मट्टितेल र ग्यासबाट पकाएको खाना भन्दा सस्तो छ। यसरी अहिलेको मूल हाम्रो आवश्यकता भनेको विद्युत हो र विद्युत भनेको नेपालको स्थितिमा जलविद्युत नै हो। जुन मुलुक जे चिजमा धनी छ त्यसकै विकास गर्नुपर्छ। हामीसँग जलविद्युत भएको हुनाले जलविद्युतकै विकास गर्नुपर्ने हाम्रो लागि यो मुलुकलाई उन्नतिको ढोका खोल्ने बाटो हो भन्ने मलाई लाग्छ। यहाँ प्रस्तुत गरिएका कुराहरू विभिन्न ऊर्जाका कुराहरू, कति ऊर्जाहरू रिसर्च स्टेजमा छन्। हामी रिसर्च स्टेजका कुराहरूलाई अगाडि बढाउनु सँगसँगै पर्दछ, तर आफूसँग उपलब्ध भएका साधन र स्रोतलाई प्रचुर मात्रामा विकास गर्नुपर्छ। र यो पेपरमा के कुरा आएन भनेदेखि जलविद्युतको विकास कुन मोडमा गर्ने त? यदि यो देश संसारकै उच्चतम धनी जलस्रोतमा हो, जलविद्युतको सम्मानमा धनी हो भने यो देशको जलविद्युतको विकास कसरी गर्नुपर्छ भन्दा आज त्यो कुरा यसमा नआएको हुँदाले मैले आफू यो क्षेत्रमा काम गरेको हुँदा विगतमा जति किसिमले जलविद्युत विकास भए नेपालमा त्यसरी भएका विकास भएर देशको हित गरेको हामीले अनुभव गर्न सकिरहेको अवस्था छैन। विद्युतको विकास गर्नुपर्ने हो, त्यो ठाउँको जनतालाई आंशिक रूपमा पनि यदि मालिक बनाइदैन भनेदेखि जलविद्युतको विकास हुन सक्दैन। अहिले संघीयमा मुलुक जाँदा रहेको हुनाले जलविद्युतको विकास गर्न हुँदैन भन्ने कुराहरू आएको छ। यसमा कसरी वितरण गर्ने भन्ने कुरा भोलि व्यवस्था गर्न सकिने भएको हुनाले संघीयमा जाने स्थानीय व्यक्तिलाई मालिक बनाउने काममा लागेका छौँ र सोधेनी लगानीबाट यो बनाउने काममा लागेका छौँ र नेपालको जलविद्युतको विकासको मोड विकासका अन्य कुराहरू फेरि यो पूर्वाधार हाम्रो जुन सङ्गठन छ त्यो सङ्गठनले अन्तर्क्रिया गरेको बेलामा आफ्नो उपलब्धता गराउनेछु भन्दै बिदा हुन्छु। धन्यवाद। यातायातको विषयमा टिप्पणी गरिदिनको लागि अनुरोध छ। पितामह सम्राज्यूलाई ड्यासमा आमन्त्रण गरिन्छ। तराईबाट चाहिँ नजिकै पर्ने केही गाउँहरू भन्नुहोस् चाहिँ हामी निकै घुमाउरो बाटोबाट घुमिकन जानुपर्ने अवस्था देखिएको छ। र यो अवस्थाले गर्दाखेरि एउटा उदाहरण म भनौँ, तुमलिङटार जानको लागि अहिलेको बाटोको व्यवस्थाबाट हामी चाहिँ 12 किलोमिटर पर आवर को चाहिँ ट्राभलबाट मात्रै जान्छौँ। अहिलेको हाम्रो एक्जिस्टिङ मोडललाई अघि बढाउने हो भनेदेखि त्यो हिसाबले चाहिँ तुमलिङटार भन्नुहोस् अथवा भोजपुर भन्नुहोस् लगभग 16-17 घण्टाको ड्राइभ पछि मात्रै हामी पुग्छौँ। र मैले हिसाब गर्दाखेरि ती ठाउँहरू त्यस्तो खालको यातायातको आधारमा कहिल्यै पनि इकोनोमिकली भायबल हुने सम्भावना देखिएको छैन। त्यसैले अब मोडेल चाहिँ बिल्कुल हाम्रो भूगर्भ र चाहिँ हाम्रो नदी नालाको चाहिँ बनौटलाई अध्ययन गरेर हेर्दाखेरि अर्कोतिर पिक्चर के देखिएको छ भन्दाखेरि हाम्रो चतरा कोशी निस्केको चतराबाट हेर्ने हो भनेदेखि भोजपुरको फेदीसम्म 46 किलोमिटर हुँदो रहेछ र त्यो चाहिँ सहजै 1.5 घण्टामा चाहिँ पुग्न सकिन्छ फेदीसम्म। त्यस्तै गरी तुमलिङटारसम्म चाहिँ 60 किलोमिटरको बाटो हुँदो रहेछ नदीको किनारबाट जाने हो भनेदेखि, र त्यो बाटो चाहिँ कमसेकम 25 देखि 35 किलोमिटर पर आवरको चाहिँ स्पिडमा जान सक्छ। यसरी हेर्दै जाँदाखेरि म एउटा अध्ययनमा पनि संलग्न छु। अब यो अध्ययन अलिकति अध्यावधिक अवस्थामा छ, के अरे मध्यावधि अवस्थामा छ, अध्यावधिक होइन मध्यावधि अवस्थामा छ। मैले धेरै त्यसको निष्कर्षहरू यहाँ बताउन सक्दिनँ, तर पनि त्यसले के देखाउँछ भन्दाखेरि हामीले यदि पहाडको मध्य पहाडको चाहिँ सब्सटेन्सियल अंश 2/3 जति अंशलाई पनि यो विकासको फोल्डमा इन्टिग्रेट गर्ने हो भनेदेखि अघि अग्रवक्ता चाहिँ हाम्रो पितामह शर्मा सरले जे कुरा राख्नुभयो आर्थिक हिसाबले लगभग त्यस्तै आउँछ। हाम्रो भूबनौट कस्तो रहेछ भन्दाखेरि झन्डै 25 वर्ष अगाडि हाम्रो श्रद्धेय नेता कमरेड डाक्टर बाबुराम भट्टराईले आफ्नो थिसिसमा
पनि समावेश गरिसक्नु भएको छ। यहाँको रिजनल स्ट्रक्चर र यहाँको भूबनौट आदि इत्यादि त्यो कुरामा उभिएर अघि बढ्ने हो भने पनि अब म के देख्छु भन्दाखेरि हाम्रो नदी प्रणाली, नदी बेसिनहरू अविभाज्य छन्, इन्टेग्रल छन्। हामीले अब चाहिँ नयाँ जाने फेडरल स्टेट भनौँ अथवा जे भनौँ, तिनीहरूको चाहिँ आर्थिक लाइफलाइन चाहिँ हाम्रो नदी प्रणालीको बनौटमा निर्देशित छ भनेदेखि त्यो सराहनीय छ। र अब यदि चन्द्रमा चाहिँ आइडिया गर्ने हो र हामीले चाहिँ यदि बर्खामा बढिरहेको पानीलाई चाहिँ हिउँदमा हामीले चाहिएको हाइटमा चाहिँ खसाल्न सक्ने हो भनेदेखि इभन महोत्तरी आदि इत्यादिमा प्रशस्त सिँचाइ गर्नुपर्छ। सिँचाइमा यो चाहिँ यसका छैन। म त केसम्म भन्न चाहन्छु भन्दाखेरि अब यो सम्बन्धी डाटाहरू म यहाँसित सेयर गर्नेछु कि हामीले सपना हेर्न पनि छोडिसकेका छौँ। त्यसैले उहाँले जुन सपना प्रस्तुत गर्नुभयो त्योमा उसको म उडी छुनु चन्द्र एक भानुभक्तले भन्नुभएको रहेछ, मलाई त्यस्तै लाग्यो। तर त्यो सपना हेर्नु पनि ठुलो हिम्मतको आवश्यकता छ। र उहाँले म के भन्न चाहन्छु भने उहाँको सपनामा जुन आइसिटीको सेक्टर छ त्यसमा दूरसञ्चार उहाँको साथमा छ। दूरसञ्चार आज 7 कन्ट्रीमा इन्टरनेट पेनिट्रेसनमा हामी नम्बर 2 मा छौँ र टेलिफोन पेनिट्रेसनमा लास्ट छौँ, अन्तिम छौँ 7 कन्ट्रीमा पनि। विश्वमा कम्पेयर गर्न चाहँदैन। तर अर्को आगामी 3 वर्षमा जुन दूरसञ्चारको योजनाहरू छन् त्यसमा हामी 7 राष्ट्रको अग्रपन्थीमा आउने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। उदाहरणको लागि आज जुन 1200 व्यक्तिसँग टेलिफोन छ नेपालमा र 1 व्यक्तिसँग इन्टरनेट कनेक्सन छ। आगामी 3 वर्षमा हामी यसलाई 42 गर्दैछौँ। यो कुनै सानो कुरा होइन। 12 बाट 42 आगामी 3 वर्षमा भन्दाखेरि प्रत्येक 2 व्यक्तिमा 1 व्यक्तिको हातमा टेलिफोन हुनेछ र इन्टरनेटको संख्या पनि 15% मा लाउने हाम्रो योजना छ। र यो दुईटा काम भएपछि के हुन्छ भने जुन हाम्रो एग्रिकल्चर सोसाइटी छ त्यसलाई हामीले नलेज सोसाइटीमा लैजाने जुन उहाँले एउटा सपना पेश गर्नुभयो त्यो नगरिकन देशको विकास हुँदैन। उसको लागि मसँग योजना छ, दूरसञ्चारसँग योजना छ। हामीले आइसिटीको सेक्टरमा विकास गर्यो भने त्यसमा लाखौं व्यक्तिहरूलाई हामीले इम्प्लोइमेन्ट दिन सक्छौँ। त्यसको लागि हामीले के गर्नु पर्यो भने नम्बर 1 कल सेन्टरहरू स्थापना गर्दै जानु पर्यो। त्यसपछि हामीले सफ्टवेयर डेभलपमेन्टमा विशेष ध्यान दिनु पर्यो र यो सब काम हामी नेपालमा बसेर नै गर्न सक्छौँ। यसको लागि हामी विदेश जानु पर्दैन। नेपालमा बसेर यहीँबाट हामीले काम गरेर आइसिटीको माध्यमबाट आफ्नो प्रोडक्टलाई वर्ल्ड वाइड बेच्न सक्छौँ। त्यसैले साथीहरू कमसेकम आइसिटीको सेक्टरमा नेपाल धेरै पछाडि छैन र आगामी 3-4 वर्षमा जुन हाम्रो योजनाहरू छ त्यसबाट हामी एक उच्च राष्ट्र आइसिटीको सेक्टरमा एक अगाडि व्यक्तिमा भएको राष्ट्रको दर्जा प्राप्त गर्नेछौँ। र यो प्राप्त भएपछि के हुन्छ भने हामी नलेज सोसाइटीमा कन्भर्ट हुन्छौँ र नलेज सोसाइटीमा कन्भर्ट भएपछि हाम्रो पर क्यापिटा इन्कम चाहिँ एकदम बढेर जान्छ। र मलाई लाग्छ कि समृद्धि प्राप्त गर्ने यो एउटा सबभन्दा सरल बाटो हो। विद्वानहरूले भनेछ कि टेलिकममा इन्भेस्ट भएको $1ले अरू कुनै पनि सेक्टरमा इन्भेस्ट भएको पैसाको तुलनामा 3 गुणा बढी प्रोडक्टिभिटी दिन्छ। नेकपा माओवादीका वरिष्ठ नेताजीहरूको प्रतिवेदनमा यो कार्यशाला गोष्ठी भएको कारण उहाँहरूको आफ्नो उद्गारले, उहाँहरूको आफ्नो विचारले यो आजको कार्यशाला गोष्ठीको उपाध्यक्षलाई थप शक्ति दिन्छ भन्ने मैले सोचेको छु र भविष्यमा पनि अरू राजनीतिक पार्टी विशेषले पनि यस्तो कार्यशाला गोष्ठी गरेर नयाँ नेपाल निर्माणको सन्दर्भमा पूर्वाधार विकासको कुरालाई सबल रूपमा ल्याउनु हुनेछ भन्ने मैले सोचेको छु। नेपाल निर्माण व्यवसायी महासङ्घको कुरा गर्दाखेरि हाम्रो विभागीय मन्त्रालय भनेको भौतिक तथा निर्माण मन्त्रालय, जहाँ माननीय हिसेलाई एमज्यू मन्त्री हुनासाथ तुरुन्तै उहाँले भिजन डकुमेन्ट ल्याउनु भयो। मन्त्रालयको भिजन डकुमेन्ट सायद सम्भवतः त्यो पहिलो भिजन डकुमेन्ट थियो मन्त्रालयको, त्यो 2007-2027 भनेर त्यो 727 को भिजन डकुमेन्टको निरन्तरताको हिसाबले
यो कार्यशाला गोष्ठी भएको भन्ने मैले सम्झेको छु। र नेपाल निर्माण व्यवसायी महासङ्घको कुरा गर्दाखेरि हामी 14,000 निर्माण व्यवसायीहरू विगतमा विभिन्न कारणले अहिले सङ्कुचित भएका छौँ। हामी तकरिबन 8,975 मात्र सीमित भएका छौँ। यो अवस्था मैले चित्रण गरेको कारण के हो भने भोलिको नयाँ नेपालमा निश्चय पनि हामीले गर्ने भनेको विकासको द्रुततर विकासको काम गर्ने हो। त्यो बेला हामीले द्रुततर विकास गर्नको लागि चाहिने मसिनरीमा त्यो मेकानिजममा चाहिने म्यान पावर ह्युमन रिसोर्सेस डेभलप कसरी गर्ने भन्ने कुरामा पनि हामीले सोच्न जरुरी छ। भविष्यमा हामी सायद व्यवसाय हाम्रो नेपाल निर्माण व्यवसायी महासङ्घको तर्फबाट पनि यसलाई फाइदा पुग्ने गरी अरू कार्यशाला गोष्ठीहरू अरूसँग मिलेर गर्ने कोसिस चाहिँ गर्नेछौँ। म समष्टिमा म छोटकरीमा मैले लिएको धेरै मुद्दाहरू मध्येबाट 2-4वटा कुरा चाहिँ यहाँ राख्ने अनुमति चाहन्छु। यो तपाईँको प्रोभाइडिङ तपाईँको अर्बन एम्युनिटिज इन रुरल एरियाज भन्ने कुराको कन्सेप्टमा जाँदाखेरि सायद हामीले चाहिँ भोलिको सोचेको नेपाल हामीले देखेको नेपालमा यो कन्सेप्टले चाहिँ हाम्रो चाहिँ राजनीतिक सोच जुन किसिमले परिमार्जन